नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुन्छ टेक्निकल च्यानल। र आज चाहिँ हामी रियलमीको नयाँ मोडल लन्च भएको छ नेपाल मार्केटमा, रियलमी C55, जुन चाहिँ रियलमी C35को सक्सेसर पनि भन्न सक्छौँ हामीले यो मोडललाई चाहिँ। र रियलमी C55को चाहिँ दुईवटा भेरिएन्ट लन्च भएको छ र यसको प्राइस र यसको जुन भेरिएन्टको जुन कन्फिगरेसन हामी यसको बारेमा भन्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामी यसको अनबक्सतर्फ लाग्छौँ। आउनुहोस् बक्समा हामीले के पाउनेछौँ हेरौँ। यो रहेको छ रियलमी C55को बक्स, जुन चाहिँ येलो कलरको, जुन एज अलवेज रियलमीको C सिरिज र नर्मली सबै सिरिजको फोनको बक्सको कलर चाहिँ येलो नै हुन्छ र यसमा पनि हामीले येलो कलरको बक्स पाउँछौँ। र पछाडिपट्टि चाहिँ हामीलाई 6वटा यसको जुन की सेलिङ पोइन्ट चाहिँ लेखिदिएको छ, जुन चाहिँ मेन 64 मेगापिक्सलको क्यामेरा, 5000 एमएचको ब्याट्री, 90 हर्जको डिस्प्ले, मिडियाटेकको प्रोसेसर G88 अनि 7.89 अल्ट्रा स्लिम बडी र 30 वाटको सुपर बुक चार्जरको बारेमा यसले लेखिदिएको छ पछाडिपट्टि चाहिँ यसको जुन मेन की सेलिङ पोइन्टहरू चाहिँ। र अब हामी यसको अनबक्सतर्फ लाग्छौँ र हामीले यो फोनको अगाडि एउटा प्लास्टिक उक्काउने बित्तिकै चाहिँ यस्तो गरेर फोन खोल्नुपर्ने हुन्छ र फोन खोल्ने बित्तिकै हामीले फर्स्टमा एउटा बक्स पाउँछौँ, जुन चाहिँ येलो कलरको बक्स रहेको छ। र त्यसभित्र हामीले पाउने भनेको चाहिँ युजर गाइडहरू पाउँछौँ र एउटा पाउँछौँ हामीले टिपियु केस, जुन चाहिँ अलिकति जुन व्हाइट कलरको भन्दा पनि चाहिँ डार्क ब्ल्याक कलरको टाइपको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो पहेँलो जुन कभर चाहिँ त्यहाँबाट पहेँलो भएर फोहोर देखिने चाहिँ समस्या अलिक कम हुन्छ यसमा चाहिँ, होइन। र यसमा हामीले पाउँछौँ एउटा सिम इजेक्टर टुल, जुन चाहिँ सबैमा पाइरहेका छौँ। र त्यसको मुनिपट्टि पाउँछौँ हामीले बक्स मुनि, त्योभन्दा मुनि पाउने भनेको चाहिँ हामीले फोन हो, जुन चाहिँ देख्नुहुन्छ एकदमै एट्र्याक्टिभ छ, कलर पनि एकदमै राम्रो छ यो फोनको चाहिँ। र यो नयाँ कलर छ, युनिक सिल्भर टाइपको छ कलर पनि, होइन। यो कलरको नाम पनि एकदमै युनिक छ, सनसावर कलर रहेको छ। र फोनलाई चाहिँ अब हामी साइडमा राखेर पहिलो सुरु बक्सको एसेसरिजतर्फ लाग्छौँ। र बक्सको एसेसरिजको तर्फ लाग्नु पर्दाखेरि चाहिँ हामीले पाउने भनेको 33 वाटको एउटा एडाप्टर पाउँछौँ, जुन चाहिँ युएसबी एडाप्टर रहेको छ। र अर्को पाउने भनेको हामीले टाइप सी केबल पाउँछौँ एउटा व्हाइट कलरको। सबै कुरा साइडमा राखेर अब हामी फोनतर्फ लाग्छौँ। फोन चाहिँ अब हामी बुट गर्छौँ र फोन बुट गर्नुभन्दा अगाडि चाहिँ हामी यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नेछौँ। यसको मुनिपट्टि चाहिँ हामीले टाइप सी पोर्ट पाउँछौँ, जुन चाहिँ नर्मल्ली यो प्राइस रेन्जमा देखिने नै छ, होइन। र यसको साइडमा भनेको हामीले हेडफोन ज्याक पाउँछौँ, अर्को साइडमा हामीले स्पिकर ग्रिल पाउँछौँ। यसको लेफ्ट साइडपट्टि हेर्दाखेरि चाहिँ हामीले पाउने भनेको एउटा भोल्युम अप एन्ड डाउन बटन पाउँछौँ। त्यसको मुनिपट्टि चाहिँ पावर बटन पाउँछौँ र त्यसको माथिपट्टि पनि हामीलाई फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ। यसको चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। र यसको अर्को साइडपट्टि चाहिँ हामीले पाउने भनेको चाहिँ सिम ट्रेहरू पाउँछौँ। यसमा तपाईँको ड्युल सिम प्लस मेमोरी कार्ड पनि लाग्छ यसमा चाहिँ। र अब यो फोन चाहिँ हामी बुट गर्छौँ। डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोनको हामीले ब्याकमा चाहिँ प्लास्टिक बिल्ड डिजाइन पाउँछौँ। यसको फ्रेम पनि हामीले प्लास्टिक नै पाउँछौँ भने फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो। र यसको ब्याकको जुन फिनिस छ तपाईँको, यो चाहिँ म्याट फिनिसमा छ, जसले गर्दाखेरि चाहिँ अलिकति फोन चाहिँ प्रिमियम पनि देखिन्छ र हातको प्रिन्टहरू पनि त्यति खासै यो फोनमा बस्दैन। त्यसले गर्दाखेरि फोन चाहिँ अलिकति तपाईँको फोहोर देख्दैन यो फोनलाई, होइन। र यो फोनमा चाहिँ अब हामीले डिस्प्लेको कुरा गर्नेछौँ। र डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा 6.7 इन्चको एफएचडी प्लसको आइपिएस डिस्प्ले पाउँछौँ, जुन चाहिँ 90 हर्जको रिफ्रेस रेटमा आउँछ। र यसमा चाहिँ हामीले 618 निट्सको पिक ब्राइटनेस पाउँछौँ, जसले गर्दाखेरि चाहिँ फोनको ब्राइटनेस चाहिँ एकदमै पर्फेक्ट छ यतिको प्राइस रेन्जको लागि। अब यो फोनको चाहिँ हामी प्राइस एन्ड भेरिएन्टको पनि कुरा गर्नेछौँ। र प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा नेपाल मार्केटमा यो दुईवटा भेरिएन्टमा आउँछ। एउटा 6GB ऱ्याम 64GB भेरिएन्ट, जुन चाहिँ 22,000 प्राइस यसको रहेको छ। र अर्को आउँछ 8GB ऱ्याम 128GB स्टोरेज, जुनको चाहिँ प्राइस हेर्ने हो भने 26,000 यसको प्राइस रहेको छ। जसले गर्दाखेरि चाहिँ यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यो एकदमै एग्रेसिभ प्राइस, एकदमै चिप प्राइस छ। किनभने 6GB ऱ्याम 64GB स्टोरेज चाहिँ तपाईँको 22,000मा सबैभन्दा सस्तो फोन नै भन्न सक्छौँ हामीले, 6GB ऱ्याममा, होइन, यतिको फिचर्स भएको फोनमध्येमा चाहिँ, होइन। र अर्को भनेको 8GB ऱ्याममा पनि सबैभन्दा सस्तो पनि भन्न सक्छौँ, किनभने 26,000मा तपाईँलाई 8GB ऱ्याम दिन्छ, जुन प्राइसमा सायदै कुनै पनि फोनहरू छैन, कुनै पनि ब्रान्डको, रेडमीको, रियलमीको अनि स्यामसङको र भिभो ओप्पोहरूको हेर्दाखेरि चाहिँ सबैभन्दा सस्तो फोन 8GB ऱ्याममा भन्न सक्छौँ हामीले यो फोनलाई, होइन। रियलमी C55को चाहिँ अब हामीले ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 5000 mAhको ब्याट्री पाउँछौँ र यसमा 33 वाटको फास्ट वायर्ड चार्जर पनि पाउँछौँ। कम्पनीको एडभर्टाइजमेन्ट अनुसारले हेर्ने हो भने चाहिँ तपाईँलाई 50% चार्ज चाहिँ हामीले विदिन 29 मिनटमा गर्न सक्छौँ, भने लगभग फुल चार्ज हुनलाई हामीलाई 1 आवर 10-20 मिनट जस्तो लाग्न सक्छ यसलाई चाहिँ, होइन। र अब हामी यसको क्यामेराको कुरा गर्नेछौँ। र क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ हामीले ब्याकमा डबल सेटअप क्यामेरा पाउँछौँ र फ्रन्टमा चाहिँ सिङ्गल क्यामेरा पाउँछौँ। ब्याक क्यामेराको तपाईँको कन्फिगरेसनको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा हामीले 50 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ, 2 मेगापिक्सलको हामीले डेप्थ सेन्सर पाउँछौँ।
र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले फ्रन्टमा चाहिँ 8 मेगापिक्सलको क्यामेरा पाउँछौँ, जसले गर्दाखेरि चाहिँ फ्रन्ट क्यामेरा पनि यसको यतिको प्राइस रेन्जमा राम्रो नै छ। र यसको अब हामी चाहिँ यसको पर्फर्मेन्सको कुरा गर्नेछौँ, र पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले अलरेडी सुनिसकेको प्रोसेसर नै छ। किन मिडियाटेकको हिलियो G88 भन्ने प्रोसेसर जुन चाहिँ 12 nm को प्रोसेसर हो, र यो चाहिँ अक्टा कोर प्रोसेसर छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको म्याक्सिमम क्लक स्पिड हेर्ने हो भने यसमा हामीले 2.0 गिगाहर्ट्जको म्याक्सिमम क्लक स्पिड पाउनेछौँ। र यो फोनको जिपियूको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले माली G52 MC2 को जिपियू पाउँछौँ, जुन चाहिँ यतिको प्राइस रेन्जमा हामीले नर्मली देखिरहेको चिपसेट हो। र अब प्र्याक्टिकल लिने पनि यो चिपसेटलाई चाहिँ हामीले चलाइसकेका छौँ, हेरिसकेका छौँ, कतिको क्यापेबल छ भन्ने कुराहरू हामी सबैलाई थाहा भइसकेको छ। अब यतिको प्राइस रेन्जमा एकदम हेभी गेमिङको लागि चाहिँ पर्फेक्ट छ भन्न त सकिँदैन, तर यो नर्मल गेमिङ प्लस अब ओभरअल हेर्दाखेरि चाहिँ यो प्राइस रेन्जमा चाहिँ यतिको पर्फर्मेन्सलाई हामीले राम्रो भन्नुपर्ने हुन्छ, र यो पर्फर्मेन्स पनि राम्रो नै छ यो फोनको। र अब चाहिँ हामी यो फोनको सेन्सरको कुरा गर्नुपर्दा चाहिँ हामीले फिङ्गरप्रिन्ट सेन्सर हामीले साइड माउन्टेड साइडमा पाउँछौँ, त्यो एउटा राम्रो भयो। यसमा हामीले जाइरो सेन्सर पनि पाउँछौँ, प्रक्सिमिटी एक्सेलेरोमिटर NFC पनि हामीले यसमा देखिने छौँ। र अब यो फोनको चाहिँ अब हामीले कलरको कुरा गर्नुपर्दा चाहिँ दुईवटा कलर पाउँछ हामीले। यसको चाहिँ एउटा तपाईँको ब्ल्याक कलरमा छ, एउटा चाहिँ तपाईँको यो सनसावर भन्ने जुन हेर्दाखेरि चाहिँ अलिकति गोल्ड टाइपको पनि देखिन्छ, व्हाइट टाइपको पनि देखिन्छ होइन, तपाईँको त्यस्तो खालको कलर रहेको छ। दुईवटा कलर पाउँछ हाम्रो नेपाल मार्केटमा। र यो फोन ओभरअल यसको प्रोज एन्ड कन्सको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ हामीले यसको प्रोजहरू हेर्ने हो भने चाहिँ फर्स्टमा चाहिँ हामी प्रोजबाट जान्छौँ। यसको चाहिँ तपाईँको प्रोजहरू हेर्ने हो भने चाहिँ यो फोनमा हामीले पाउने भनेको एउटा भनेको यसको 64 मेगापिक्सलको क्यामेरा, जसले चाहिँ 64 मेगापिक्सल क्यामेरा मात्र यसको चाहिँ प्रोज होइन कि त्यसको जुन लाइट क्याप्चरिङ चाहिँ अलिकति राम्रो छ, जुन ब्राइटर छ क्या यसको तपाईँको जुन क्यामेराको पछाडिको ब्याक क्यामेराको जुन फोटोजहरू खिच्दाखेरि चाहिँ एकदम ब्राइट इमेज छ, एउटा त्यो राम्रो छ। र इमेज प्रोसेसिङ पनि अलिकति फास्ट नै छ एज कम्पेयर टु अदर ब्रान्ड्स, यो प्राइस रेन्जमा आउने अरू ब्रान्डहरूको कम्पेयरमा एउटा त्यो राम्रो पाउँछौँ। अर्को राम्रो पाउने भनेको चाहिँ हामीले यसमा भनेको यसको प्राइस हो, जुन चाहिँ किनभने 6GB ऱ्याम 64GB स्टोरेज हामीले 22,000मा पाउँछौँ, जुन चाहिँ 6GB ऱ्याम 22,000मा पाइरहेको छौँ, त्यो एउटा राम्रो छ। अर्को राम्रो भनेको चाहिँ 26,000मा हामीले 8GB पाउँछौँ, जुन त्यो कुरा पनि यसको लागि राम्रो हो। यो प्राइस रेन्जमा अरू ब्रान्डको नभएको कारणले गर्दा चाहिँ यो फोनलाई चाहिँ यसको यो प्रोजमा यसको प्राइस राखिदिएका छौँ। र अब चाहिँ हामी यसको कन्सको कुरा गर्छौँ। र यसको कन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले पाउने भनेको सिङ्गल स्पिकर पाउँछौँ। आजकल यतिको रेन्जमा चाहिँ धेरैवटा ब्रान्डहरूले डबल स्पिकर दिइरहेको छ, डबल स्पिकर भएको भए अझ मजा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सिङ्गल स्पिकर यसमा हामीले फोनमा पाउँछ, एउटा त्यो नराम्रो छ। र अर्को कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले पाउने भनेको नर्मल्ली आइपिएस डिस्प्ले पाउँछौँ, जुन यो प्राइस रेन्जमा रेडमीले नोट 12 पनि लन्च गरेको, त्यसको चाहिँ हामीले एमोलेड डिस्प्ले पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यसमा अलिकति एमोलेड डिस्प्ले भइदिएको भए अझ राम्रो हुन्थ्यो। आइपिएस डिस्प्ले भए पनि नराम्रो त छैन, यसको डिस्प्ले क्वालिटी राम्रो नै छ, ब्राइटनेसहरू पनि राम्रो छ, किनभने 680 निट्सको पिक ब्राइटनेस, त्यसले गर्दाखेरि चाहिँ ब्राइटनेस एकदम मजाको छ, नराम्रो छैन। तर अझ एमोलेड भएको भए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो अब हुन्छ नि डिमान्ड चाहिँ बढ्छ। जति धेरै डिमान्ड बढ्दै गयो, जति धेरै फिचर्स आउँदै गयो, त्यति धेरै डिमान्ड पनि बढ्दै जान्छ भने जस्तै। किन तपाईँलाई 680 निट्सको पिक ब्राइटनेस दिएको छ, 90 हर्ट्जको रिफ्रेस रेट दिएको छ, त्यही पनि अब एमोलेड भइदिएको भए अझ बेटर हुन्थ्यो भन्ने हिसाबले चाहिँ यसको एउटा हामीले डिस्प्लेलाई पनि यसलाई यसको कोन्समा राखेका छौँ होइन। र यो फोनको ओभरअल कुरा गर्नुपर्दा चाहिँ यो प्राइस रेन्जमा यतिको फोन भनेको चाहिँ हामीले राम्रै भन्नुपर्ने हुन्छ। र तपाईँहरूको लागि चाहिँ पर्फेक्ट छ कि छैन, तपाईँहरूले आफ्नो मैले जुन प्रोज र कोन्स भन्दाखेरिको तपाईँहरूलाई चाहिने फिचर्स कुन छ त्योहरू तपाईँहरूले यो फोन बाई गर्न सक्नुहुनेछ। र यो फोन चाहिँ त्यो बेला लन्च भइसकेको छ, एभाइलेबल पनि भइसकेको छ। तपाईँहरूलाई यदि मन परेको छ भने तपाईँहरूले किन्न चाहनुहुन्छ भने तपाईँहरूले मार्केटमा गएर जहाँ गएर पनि तपाईँले यो किन्न सक्नुहुन्छ। यति भन्दै आज चाहिँ हाम्रो यो अनबक्सिङ भिडियो रहेको छ, त्यसले गर्दाखेरि चाहिँ हामी यति नै यसको कुरा गर्नेछौँ। सर्ट रिभ्यू पनि दियौँ यसका होइन, अब यसको लङ टर्म रिभ्यू पनि हामी नेक्स्ट भिडियोमा ल्याउँछौँ। त्यतिसम्म लागि चाहिँ हाम्रो च्यानल हेर्दै गर्नु होला। हस्, धन्यवाद।